जाति जनजाति आन्दोलनको बलमा नेपालको संविधान दुई हजार बहत्तर बन्यो जसले नेपालमा पहिलोपल्ट सत्ता सम्पन्न नेपाली जनता हुन् भनेर किटान गर्नुको साथै बहुजाति बहुभाषिक विशेषतालाई आत्मसात गरी विविधताबीच एकताको वर्गीय क्षेत्रीय भाषिक लिङ्गिक र जातीय विभेद र सामाजिक न्याय सुनिश्चितता गर्न समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तको आधारमा समानतामूलक समाज निर्माण गर्ने सङ्कल्प गर्दै मौलिक हक कर्तव्यमा जाति लैङ्गिक समावेशी समानुपातिक प्रतिनिधित्वलाई गर्यो संविधान विरुद्ध संवैधानिक आयोगले पूर्वाग्रह राखी जाति लैङ्गिक आरक्षण आवश्यक न नरहेको रिपोर्ट तयार गरेको छ सरकारले यसलाई तुरुन्त खारेज गर्दै यस आयोगका पदाधिकारीलाई तुरुन्त स्पष्टीकरण लिँदै कारवाहीको दायरामा ल्याउन सभामुख मार्फत सरकारलाई म यो माग गर्दछु धन्यवाद माननीय श्री कृष्ण प्रसाद सभामुख महोदय नेपालमा पुँजी बजारको प्लेटफर्मको रूपमा नेपाल स्टक एक्सचेन्ज रहेको छ अब कारोबार एक अरबमा सीमित हुन थालेको छ अब त्यो स्टक एक्सचेन्जलाई सक्षम सुदृढ बनाउनुको साटो नयाँ एक्स स्टक एक्सचेन्ज ल्याउने कुरा सरकारबाट आइरहेको छ यो भएको के हो यो कमिसनको खेलमा लागेर नयाँ नयाँ स्टकहरू ल्याउने हो भनेदेखि पुँजी बजारको विकास र उन्नतिमा बाधा पर्छ त्यसैले भएको स्टक एक्सचेन्जलाई चाहिँ नि सुदृढ गरियोस् आधुनिक आधुनिकीकरण गरियोस् त नयाँ स्टक एक्सचेन्जको आवश्यकता छैन यदि त्यसो गर्न लाग्यो भने रोकियोस् भन्ने आग्रह गर्न चाहन्छु धन्यवाद माननीय श्री कृष्ण भक्त पोखरेल मान्य श्री कृष्णभक्त पोखरेल श्री पोखरेल श्री लोहनी सम्मान्य सभामुखज्यू सरकारले मङ्सी चारको निर्वाचनको मिति तोकिसकेको छ पार्टीहरूले उम्मेदवार छनौट समेत गरिसकेको अवस्थामा देश निर्वाचनको माहौल र आचार संहिता प्रारम्भ भइसकेको अवस्थामा यो काम चलाउ सरकारले राज्यको स्रोत साधन पदी पदीय पहुँचलाई निर्वाचनमा प्रभावित गर्ने दुराशयका साथ संसदको कार्यविधि थप गर्ने प्रस्ताव संसदमा दर्ता भएको छ म यो प्रस्तावको विरोध गर्दछु नेपाल ऐन संशोधन विधेयक दुई हजार उनासत्तरी फिर्ता गर्न जोरदार माग गर्दछु साथै मन्त्रीहरू झन्डा हल्लाउँदै चुनावी प्रतिस्पर्धामा जाने अलोकतान्त्रिक विषयको विरोध गर्छु सो बन्द होस् भूकम्पले भत्काएका संरचना निर्माण गर्न गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुनरावेदन समितिको पदावधि समाप्त हुँदैछ सो सो पदावधि थप गर्नुपर्छ छानबिनको प्रक्रियामा रहेका जनताका चालिस हजार निवेदनहरू छन् सो निवेदनमाथि निर्णय लिनको निम्ति सो समितिको थप गर्न सरकारले बरु यो ऐन लिएर आओस् म सरकारको गम्भीर ध्यान आकर्षण गर्छु धन्यवाद मान्य श्री गजेन्द्र बहादुर महत सम्माननीय सभामुख महोदय अस्ति मात्रै आफूलाई अब्बल राष्ट्रवादी र खुब इमान्दार ठान्ने तर सदनमा आकल जुकल आउने आउँदा पनि राजा महाराजा आएको झल्को देखाउने सदनको भूमिकामा चासो नै नराख्ने पहिले नै धाइनामा दिनुपर्ने मान्छे साँचो अर्थमा भन्नुपर्दा सदनका लागि बोध जस्ता देखिने मान्यजीले धाइनामा दिएर यो सदनलाई हल्का महसुस गराइदिएकोमा उहाँलाई धन्यवाद पुनः सांसद भएर आइहाल्योमा उहाँको भूमिका के हुने त्यो हेर्न बाँकी नै छ उहाँलाई केही भनेर विदाई गर्ने मन थियो सहुङ महोदय त्यो अवसर पाइएन सहुङ महोदय यस्तै अर्का व्यक्ति न्यायालयका बोध साबित भइसकेका चोलेन्द्रले महाअभियोगमाथि बयान दिँदै गर्दा पद र गोपनीयताको शपथ खाँदाको अवस्थाले व्यवस्था गर्दै पूर्वाग्रह ढङ्गबाट भनौँ वा आवेगमा आएर भनौँ वा स्मरण शक्ति गुमाएर मर्यादा विपरीत गैर जिम्मेवारी ढङ्गबाट विषय प्रसङ्गभन्दा बाहिर गएर चरित्र हत्या गर्ने गाली गलोज गर्ने कसैको जे गर्ने गरेकोले महाअभियोगको ऐन दुई हजार उनको दफा सात आठमा यस्ता हरकत गर्नेमाथि विश्व चिकित्सकबाट मानसिक स्वास्थ्य जाँच गर्न सकिने स्पष्ट उल्लेख भएकोले समिति माननीय माननी श्री गणेश कुमार पहाडी सम्माननीय सभामुख महोदय सिन्धुली जिल्ला अन्तर्गत कमला तावा ककुर मरिन चदा सुनकोशी बागमती लगायतका नदीहरूले जमिन कटान गरेको र बस्ती समेतमा असर पुर्याएको हुँदा यी नदीहरूको व्यवस्थित नियन्त्रणको लागि म माग गर्न चाहन्छु त्यसै गरी सिन्धुली जिल्लाको उत्तरी भूभागबाट बग्ने सुनकोशी नदीको पानी खास गरिकन चाहिँ सुनकोशी गोलन्जोर र फिक्कल गाउँपालिका र मध्य पहाडी लोकमार्ग अन्तर्गतको त्यो कोरिडोरका जमिनहरू सुक्खा जमिनहरूमा चाहिँ लिफ्ट सिँचाइको चाहिँ उचित प्रबन्ध गर्नको लागि म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य श्री घनश्याम खतिवडा, सम्माननीय सभामुख महोदय किसानका समस्याहरू धेरै छन् यो सरकार किसानका समस्यामा गम्भीर हुन सकेन जिम्मेवार हुन सकेन मल सिँचाइ लगायतका समस्या त थुप्रै छँदैछन् अहिले कृषि अनुदानका नाममा दुध उत्पादन र मासु उत्पादनका लागि लाइस स्टक इनोभेसन सेन्टरबाट अनुदान दिने भनियो किसानहरूलाई ब्याङ्कको ऋण लिन लगाइयो अनुदान पचास पर्सेन्ट ब्याङ्कको ऋण तिस पर्सेन्ट र निजी लगानी बिस पर्सेन्ट भनेर कार्यविधि बनाइयो कार्यविधि पनि त्रुटिपूर्ण छ किसानले अनुदान पाउन सकेका छैनन् ब्याङ्कको ऋण लिएका किसानहरूलाई मर्नु न बाँच्नु स्थितिमा सरकारले पुर्याएको छ कृषि मन्त्रीको र कृषि मन्त्रालयको लाइभ स्टक इनोभेसन सेन्टरबाट दिइने अनुदान ती किसानले पाउँछन् कि पाउँदैनन् नियमावली संशोधन हुन्छ कि हुँदैन म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र किसानको जीवनमा खेलबाड नगर्न कृषि मन्त्रालय र लाइभ स्टक इनोभेसन सेन्टरको ध्यान आकर्षण गराउँछु धन्यवाद माननीय श्री कृष्णभक्त पोखरेलमान्य सभामुखजी यो प्रतिनिधि सभाको अन्त्यतिर हामी आएका छौँ यस अवधिमा मौलिक हकका सोह्रवटा लगायत झन्डै दुई सयवटा पुराना कानुनहरूलाई बल नयाँ कानुनहरू बनाएका छौँ नेकपा एमालेको सरकारले सुखी नेपाल र समृद्ध नेपालका नयाँ मुद्दालाई राष्ट्रको अगाडि सारेको छ यो सदनको अन्त्यतिर नागरिकताको विधेयक जस्तो राष्ट्रियतासँग जोडिएको कानुनमा बहुमतको दम्ब देखाएर गठबन्धन सरकारले जे गर्यो यसले हामीलाई इतिहासले धिकार्नेछ सामान्य राष्ट्रपति महोदयबाट राष्ट्रिय सहमति जुटाउन दिएको महत्त्वपूर्ण अवसरलाई पनि हामीले सदुपयोग गरेनौँ दम्बर अहङ्कारको संस्कृतिलाई हामीले छाडेनौँ भने राष्ट्रिय मुद्दामा साझा दृष्टिकोण निर्माण गर्ने संस्कृतिको निर्माण गर्न सकेनौँ गर्न सक्नै पर्छ चुनाव जित्नका लागि गठबन्धन होइन साझा विचार र मुद्दाका लागि गठबन्धन गरौँ भन्ने कुरा कुरासम्म मिटरवाज पीडितहरू काठमाडौँ आएका छन् एघार दिनको कठिन पैदल यात्रापछि उहाँहरू काठमाडौँ आउनुभएको मैले केही दिन अगाडि मिटर ब्याज पीडित रौतहटको संयोजकलाई भेटेको थिएँ मैले पाएको जानकारी अनुसार केही दिनपछि फेरि उहाँहरू ठुलो सङ्ख्यामा काठमाडौँ आउँदै हुनुहुन्छ नागरिक सधैँ दुःखमा पर्ने आफ्नो जायज माग राख्न पनि काठमाडौँ धाउनु पर्ने राज्य टुलुटुलु हेरेर बस्ने काठमाडौँ आएपछि सम्झौता गर्ने तर कार्यान्वयन नहुने फेरि न्याय माग्दै पटक पटक धाइरहनु पर्ने कुनै जाली छट्टुले तानाबाना गरेको छलकपट गरेको चक्र जस्तो पासोमा नागरिक कतिजेल परिरहने यस विषयसँग मेरो विचारमा तिनवटा महत्त्वपूर्ण पक्षहरू जोडिएका छन् पहिलो पहिलो विषय नवलपरासीका किसानले एकैपटक सत्तालिस दिन र पटक पटक गरेर एकसठी दिन मिटर ब्याज विरुद्ध धरना बसे सरकारले अध्ययन कार्यदल बनायो मिटर ब्याजलाई गम्भीर आर्थिक अपराधका रूपमा समेत सरकारले स्वीकार गरिसकेको छ यही त्यही सिलसिलामा जुनसुकै तहसम्म बिक्री गरिएको भए पनि जमिनमाथि किसानको स्वामित्व कायम गराउने र फेरि र फर्जी तमसुकका आधारमा हडपिएको किसानको भूमि फिर्ता गर्ने सरकारले मिटर ब्याज पीडितहरूको सङ्घर्ष समिति मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग पाँच बुझे सहमति गरेको छ तर अहिले कानुनको मसौदा गृह मन्त्रालयमा अड्किएको छ भन्ने सुन्नमा आएको छ महिनौ गृह मन्त्रालयमा मसौदा थन्किँदा साहु महाजनले फर्जी तमसुकका आधारमा धमाधम दम छलखपट गरेर किसानको जग्गा लिलामी गरिरहेका छन् दैनिक भूमिहीन हुने किसानहरूको सङ्ख्या यस बेला झनै बढिरहेको छ सरकारले आफै सुकुम्बासी उत्पादन गरेको जस्तो देखिएको छ सभामुख महोदय दोस्रो पक्ष यस विषयमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा अर्को पनि छ मिटर ब्याज आर्थिक अपराध मात्र होइन यो विषय सामाजिक अपराध हो पहिलो त यो सरासर कानुन उल्लङ्घन गरेर आम विपन्न जनताको अभाव र कानुनी ज्ञान ज्या, ज्ञानको पहुँच विहीनतालाई दुरुपयोग गरेर न्यु न्यूनतम नु, पनि तिन गुणा बढीको तमसुक गराई किसानलाई उसको भूमिदेखि नै बेदखल गर्ने कार्य स्वतः कानुनी राज्यको उपहास हो यो कुनै पनि न्यायपूर्ण समाजमा स्वीकार्य हुनै सक्दैन मिटर ब्याज आफैमा गम्भीर अपराध त हो नै अन्य दर्जनौ सामाजिक अपराधको कारण समेत हो आज कतिपय पीडितहरू मिटर ब्याजको पैसा तिर्ने साहु महाजनकै योजनामा लागु औषध कारोबार गरेर जेलमा परेका विषय सार्वजनिक भएका छन् महिलालाई शाहु महाजन स्वयंले र उसका आशेपासेले यौन शोषण गरेको कुरा सुन्नमा आएको छ घर घरमा गएर धम्काउने तर्साउने सार्वजनिक बेचेत गर्ने अपमान गर्ने सिङ्गो समाज सभामुख शिक्षालाई किन ध्यान दिन सकेको सभामुख महोदय शिक्षालाई सरकारले किन ध्यान दिन सकेको छैन भर्खर बाह्र क्लासको रिजल्ट भएको छ बाह्र क्लासको रिजल्टमा जम्मा एकचालिस पर्सेन्ट रिजल्ट भएको छ एकातिर रिजल्ट पनि दि र समुदाय स्कुलहरूको धेरै स्कुलहरूको नन ग्रेडहरू आएको छ त्यसमा किन भइराखेको छ सा सरकारले म ध्यान दिन आग्रह गर्न चाहन्छु चा। साथै शिक्षक कर्मचारीहरूको सबैको तलब बढ्छ सबै तिर तलब बढ्छ र विद्यालयको कर्मचारीहरूको तलब किन बढ्न सकेका छैन सौताको व्यवहार किन गरिरहेको छ एकातिर पनि ध्यान दिन आग्रह गर्न चाहन्छु र अर्को कुरा सरकारले म के आग्रह गर् दुई हजार बहत्तरमा संविधानबाट हाम्रो संविधान बन्यो र त्यो संविधानका धेरै कुराहरू अहिलेसम्म हामीले बनाउन सकेको छैनौँ जस्तै सङ्घीय निजामती कर्म यही किन बनाउन हामी सकेनौँ त्यस्तै माननीय श्री दिव्यमणि राज भण्डारी सामान्य सभामुख म मेरो जिन्दगीमा एकपटकको लागि एक, एक गरिमा सांसदमा प्रतिनिधित्व गर्ने मौका दिनुभएकोमा मेरो पार्टी नेपाली काङ्ग्रेसप्रति आभार व्यक्त गर्दछु यस कार्यकालमा आठ दिन भई बाँकी समय उपस्थिति भई क्रियाशील कार्य गर्न पाएकोमा म बहुत खुसी छु जनताको आकाङ्क्षा अनुसार सबै कार्य गर्न नपाएकोमा क्षमा याचना गर्दछु यस संसदमा मेरो सकारात्मक कार्यमा सहयोग गर्नुहुने सम्मान्य सभामुख लगायत सबै मान्ने मित्रहरूमा कृतज्ञता टक्राउँछु सचिवालय र नेपाल सरकारका सबै साथीहरूलाई धन्यवाद दिन्छु आफ्नो जिम्मेवारी पुर्याउँदा केही गल्ती भएको छ भने सबैसँग म मा क्षमा माग्दछु सबै मित्रहरूको भविष्यको लागि सफलताको लागि शुभकामना दिन्छु विकासका फुल फुलाउँ सबैलाई खुसी राखौँ माननीय श्री देव प्रसाद तिमल सेना सम्मानिय सभा महोदय दे। अहिले देशैभरि बहत्तरवटा जिल्लामा डेङ्गुको ठुलो बिरामीको सङ्ख्या तिन प्रतिदिन बढ्दै गएको अवस्था छ तिनजनाको मृत्यु भइसकेको अवस्था छ र यो डेङ्गु रोगीहरूलाई नि शुल्क बिरामीलाई निशुल्क उपचार गर्न सरकारले व्यवस्था गरोस् र अर्को तराईतिर अत्यन्त विपन्न परिवारका मानिसहरू डेङ्गु रोगबाट पीडित छन् बिरामी छन् उनीहरूको झुल छैन झुलको व्यवस्था सरकारले यथाशीघ्र झुलको व्यवस्था त्यो गरिब रेखा मुनि भएका विपन्न परिवारलाई झुलको व्यवस्था सरकारले गर्योस् र अर्को अहिले तराईमा किसानहरूले खाद छर्न नपाएर राखेको अवस्था छ दिनमा सयदेखि दुई सय फुन आउँछ खाद कहिले पाउँछ खाद कहिले पाइन्छ हामी त्यसैमा बेचाइन्छौँ सम्मानीय सभामुख महोदय यो खादको व्यवस्था सरकारले यथाशीघ्र छिटोभन्दा छिटो यो विषयमा हामीले पटक पटक कुरा उठाउँदै पनि आएको कार्यान्वयन नभएको हुनाले सरकारले माननीय श्री नरमाया ढकाल सम्माननीय सभामुख महोदय आम निर्वाचन नजिकै छ आम नेपालीको सङ्घर्ष र बलिदानको प्रतिफलमा आएको गणतन्त्रमा केही दुसहरू बाँकी नै देखिन्छन् गणतन्त्र सबै जात जाति र वर्गका नागरिकहरूको अधिकार सुनिश्चित गर्न ल्याइएको हो थारू समुदायमा जन्मिएको निर्दोष उदयमान नेता माननीय रेशम चौधरी जस्ता व्यक्तिलाई बिना कुनै दोष जेलमा सडाउनका लागि ल्याइएको होइन निर्वाचन सेटिङ गरेर मात्रै जित्ने अवस्थामा पुगेका राजनैतिक दलहरूका लागि चुनौती दिएका छन् गत निर्वाचनमा पैँतिस हजार जनताले मत दिए संसदमा पठाएका व्यक्तिको नाममा भोलि त्यो पैँतिस हजार बढेर पैँतिस लाख पुग्दा त्यो पैँतिस लाखमा यही संसदमा भएका कयौँ व्यक्ति पनि गणनामा परेला पनि सभामुख महोदय रेशम चौधरीलाई दोषी करार गरेर जेल पठाउने अदालतको फैसलाको बारेमा त केही भन्न चाहदिनँ तर यही संसदले महाभियोग लगाएका प्रधान न्यायाधीशले न्यायालय निष्पक्ष छैन र कतिपय न्यायाधीशहरू राजनैतिक नेताहरूका प्रभावमा परेर फैसला गर्दछन् भनेर संसदीय समितिमा बोलेको कुराले नै धेरै कुरा बोलेका छन् जनताले पत्याएको व्यक्ति जो निर्दोष छ र जसका

म सरकारको गम्भीर कर ध्यान आकर्षण गराउन चाहन्छु टिआइएको अध्यागमनलाई व्यावसायिक ढङ्गले सञ्चालन गर्न र गैर कानुनी गतिविधिलाई नियन्त्रण गर्न नेपाल प्रहरीलाई अध्यागमनको जिम्मेवारी दिइयोस् भद्र अठ आठदेखि भद्र एघार गतिसम्म सिआइबी र मानव बेचबिखन नियन्त्रण ब्युरोले गरेको अनुसन्धानमा दुई सय सत्ताइसजना महिलाहरू भिजिट भिसा भी, मार्फत मिरल जान लागेको घटना चाहिँ बाहिरको छ र त्यसलाई रोक्ने काम पनि प्रहरीले गरेको छ मानव तस्कर ग्युरोहरूले नेपाली महिलाहरूलाई दुबई हुँदै कुवेत इरान इराक र साउदी अरेब अरेबियामा पुर्याउने खालका गतिविधिहरू बढेको हुनाले भिजिट भिसालाई को, को कार्यविधि जारी गरेको सरकारले गर जारी गरेको छ तर त्यसको चाहिँ कार्यान्वयन नभएको हुनाले सरकारले सामान्य सभा मलाई कम्प्लिट गर्न पाऊँ भिजिट भिसाको कार्यविधि सरकारले लागु कार्यान्वयन गरेको लागू गरेको छ तर कार्यान्वयन नभएको कारणले अन्तर्राष्ट्रिय विमानस्थलमा जुन खालको अस्तव्यस्तता छ यसलाई नियन्त्रण गर्नेतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गर माननीय श्री नीरा देवी जयरु सामान्य सभामुख महोदय म मु� फेरि एकपटक नागरिकताको विषय यस सम्मानित सदनमा भन्न चाहन्छु अहिले पछिल्लोचोटि संशोधन गरिएका थरहरूमध्ये तीमध्येका विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्रमा बुवाको नाम र थर परिवर्तन गर्नका निम्ति राष्ट्रिय परीक्षा नियन्त्रण का कार्यालयमा केन्द्रमा धेरै सर्टिफिकेटहरू पुगेका छन् उहाँहरूले गृह मन्त्रालय र सम्बन्धित जिल्लाको सिडिओले सिफारिस गरेपछि मात्र हामी पाउँछौँ भन्नु भन्नुभएको छ मैले सामान्य सभामुख महोदय मार्फत गृह मन्त्रालयलाई सम्बन्धित विद्यार्थीहरूको नागरिकतामा थर संशोधनका निम्ति निर्देशन गरिदिन हुन अनुरोध गर्न चाहन्छु यसै गरी चितवनको रत्ननगरमा रहेका सुकुम्बासी बस्तीका बच्चाहरूलाई एडवान नेपाल सामाजिक संस्थाले पठन पाठन र गाँस व्यवस्था गरिरहेको छ गणतन्त्र माननीय श्री पद्मनारायण चौधरी सम्मान्य सभामुखज्यू हामी यस आर्थिक वर्षदेखि भू उपयोग नीतिलाई अवलम्बन गरेका छौँ यसमा कृषि क्षेत्रलाई कृषि कृषि क्षेत्र र गैर क्षेत्र गैर कृषि क्षेत्रलाई रेखाङ्कन गर्नुपर्ने आवश्यकता छ साथै साथै यो स्थानीय निकायलाई नै सम्पूर्ण जिम्मेवारी सरकारले दिएको छ र सरकारले अब यो यो छुट्याउने काम पनि कृषि क्षेत्र र गैर कृषि क्षेत्र छुट्याउने काम पनि स्थानीय निकायलाई नै दिएको छ जो पूर्ण गर्नको लागि धेरै समय लाग्न सकिन्छ र साथसाथै अहिले वर्तमान अवस्थामा किताकाठ हुन सकिराखेको हुन सकेको कारणले गर्दाखेरि जनतालाई धेरै मार्का परेकोले यसलाई यसतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु किता त्यो छुट्याउन नज कृषि क्षेत्र र गैर कृषि क्षेत्र नछुट्याउनु जलसम्मको लागि केही दिनको लागि किता कार्ड चाहिँ यथावत कायम राख्नु पर्यो ताकि आम जनताको चाहिँ जुन जुन लेनदेनको प्रक्रिया छ त्यसलाई चाहिँ चालु राख माननीय श्री पार्वत डिसी चौधरी सामान्य सभामुख ज्यू प्रधान न्यायाधीश ले न्याय खोजिरहेको अवस्थामा एउटा थारूको छोराले न्याय त के पाउँथ्यो सामान्य सभामुखज्यू रेशम चौधरी जो पैँतिस हजार मतले विजय भएको चौरात्तरमा विजय भएको आजको दिनसम्म पनि उहाँ थुनामा हुनुहुन्छ एउटा राजनीतिक मुद्दा थियो राजनीतिक हिसाबले यसलाई समाधान गर्नुपर्थ्यो तर हाम्रो देश नेपाल र हाम्रा देशका राजनीतिक दलहरू आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सक्नु भएन नि उहाँहरू र एउटा जल्दो बल्दो थारू समुदायको त्यो होनहार युवालाई कडेरामा राखेर अबको चुनावमा जानु भनेको यो अत्यन्त विडम्बना हुनेछ सामान्य सभामुखज्यू यतातिर सरकारको ध्यान जाओस् भन्न चाहन्छु र यसरी एउटा निर्दोष भनेर भन्दाखेरि पनि एउटा न्याय न्यायालयले ऊ गरेको हुनाले पनि अहिले चोलेन्द्र शमशेर प्रधान प्रधानमन्त्री माननीय श्री पार्वती कुमारी विसुङ्के सम्माननीय सभामुखमा महोदय संवैधानिक अनुसार राष्ट्रिय समावेशी आयोगको गठन भएको हो तर संविधानको संविधान विपरीत काम गर्ने थप अधिकार आयोगलाई कसले दियो स... हाम्रो संविधानले नेपालको नेपाल समाजवाद उन्मुख हुनेछ भन्ने परिकल्पना गरेको छ सोही अनुसार हाम्रो राज्यको सेवा सुविधाबाट पछाडि पारिएका र विकासको मूलधारमा आइ नपुगेका वर्ग क्षेत्र समुदाय जात जाति लिङ्ग र क्षेत्र वर्गका नागरिकलाई समावेशी सिद्धान्तको आधारमा राज्यका हरेक तहमा उनीहरूको पहुँच पुर्याउने प्रष्ट व्यवस्था छ तर पदाधिकारी र कर्मचारीमै अब समावेशी भएको राष्ट्रिय समावेश आयोगले विज्ञलाई विज्ञताको पैसा तिरी वित्तमान सरकारी सेवामा आरक्षणको प्रभाव पर्दै तयार पार्ने प्रतिवेदन आरक्षण नै आवश्यक छैन भन्ने विज्ञको पूर्वागारी धारणालाई आयोगले आफ्नो प्रतिवेदनमा समावेश गरेको विषयलाई मेरो घोर आपत्ति छ सभामुख हुँदै यस्तो पूर्वागार संविधानको खिलाफमा प्रतिवेदन तयार पारी सार्वजनिक गर्ने विज्ञ र आयोगका पदाधिकारीलाई अविलम्ब पदबाट निलम्बन गरी कानुन बमोजिमको कारवाही गर्न म मा सभामुख मार्फत नेपाल ने सरकारको ध्यानकर्षण गराउँदछु धन्यवाद माननीय डाक्टर पुष्पकुमारी कर्णका सम्माननीय सभामुख महोदय प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम पन्ध्र एक अनुसार हामी सांसदहरूले आवश्यक साम समसामयिक र महत्त्वपूर्ण विषयबारे सुन्य तथा विशेष समयमा आफ्नो विचार सदनमा प्रस्तुत गर्ने गरेका छौँ तर नियम पन्ध्र दुई अनुसार सुन्ने समय र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले पाँच दिनभित्र सभामुख मार्फत सदनलाई उपलब्ध गराउनुपर्छ भन्ने कुरा उल्लेख छ नियम पन्ध्र को पालना नभइरहेको र कार्यान्वयन पनि नभएकोले हामी चिंतित र निराश छौँ तर सुनेर विशेष समयमा उठेका कुराहरूको जवाब मन्त्रीज्यूले संसदमा नदिएको भए पनि यो कुरा उहाँहरूले कार्यक्षेत्रमा कार्यान्वयन गर्ने गराउने कुरामा म आशावादी छु र विनम्रतापूर्वक आग्रह पनि गर्दछु यसै सन्दर्भमा मैले विशेष समयमा विक्रम सम्बत उन्नाइस सय सन्तानब्बेमा शहादत प्राप्त भएका शहीदहरू र त्यही समयमा माननीय श्री प्रकाश मानसिंह सभामुख महोदय यो अहिले यो जुन यो यो हैजादेखि लिएर यो चाहिँ जुन अहिले यो डेङ्गु लगायतका रोगहरूको म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु यसलाई चाहिँ प्रभावकारी तवरले चाहिँ नियन्त्रण गर्नु पऱ्यो र अर्कोतिर दसैँ लगायत ठुलै चाडपर्वहरू चाहिँ नजिकै गर्दाखेरि बजारको यो चाहिँ जुन अनुगमन र मूल्यको चाहिँ नियन्त्रण गर्नुको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद माननीय श्री प्रकाश रसाइली स्ने सम्मानित सभामुख महोदय गत वर्ष सरकारले सिटिभिटीमा आबद्ध एक सय एक्काइसवटा कलेजहरूलाई अठार महिने स्वास्थ्य अध्ययन कार्यक्रम खारेज गरेर तिन वर्ष डिप्लोमा कार्यक्रम सुरु गर्न दिने गर्ने निर्णय गर्यो त्यसै अनुसार सिटिभिटीले एक सय एक्काइसवटा कलेजको गुणस्तर वृद्धिको सिफारिस उच्च उच्च चिकित्सा शिक्षा आयोगमा सिफारिस गर्यो तर चि चिकित्सा शिक्षा आयोगले जम्मा पैँसठीवटा कलेजहरूको स्वीकृति दियो र छप्पन्नवटा कलेजहरूलाई हालसम्म स्वीकृति दिएको छैन चिकित्सा शिक्षा आयोगलाई कलेजहरूका सञ्चालकहरूले सोध्दै गर्दाखेरि हामीलाई समय नभएका कारणले दिएनौँ भनेर भन्यो चिकित्सा शिक्षा आयोगलाई छप्पन्नवटा कलेजको पनि स्वीकृति दिनु भनेर संसदीय समितिले पनि निर्देशन दियो र अदालतले पनि उहाँहरूलाई निर्देशन दियो तर यसका पछाडि छप्पन्नवटा कलेजहरूलाई नदिनुका पछाडि के रहस्य हो शिक्षा मन्त्रीको म गम्भीर ध्यान आकर्षण गराउँछु त्यसै गरी जो छप्पन्नवटा कलेजहरूको स्वीकृति नदिएर नेपाली विद्यार्थीहरू विदेश पढ्न जान सक्ने अवस्था अरबौँको लगानी समाप्त हुने अवस्था माननीय श्री पर्मिला राई सम्माननीय सभामुख महोदय समावेशी र समानुपातिक सहभागिता सिद्धान्तका आधारमा राज्यको हरेक निकायमा महिलाहरूको समानता समान सहभागिताको कुराहरूको प्रावधान भए तापनि व्यवहारमा त्यो हुन सकेन सभामुख महोदय आज मङ्सिर चार गते चुनावको घोषणा भइसक्यो विभिन्न पार्टीहरूले आफ्नो आफ्नो नाम क्षेत्र जिल्लाबाट सिफारिस भएर आउने क्रमहरू जारी भए त्यहाँ कुनै कतै पनि महिलाको नामहरू समावेश देखिँदैन कहीँ कतै एउटा एउटा दुईवटा देखिन्छ तर त्यो पनि सम्भावना छैन आज यत्रो ठुलो गणतन्त्र यत्रो ठुलो आन्दोलनले महिलाहरूको आन्दोलनले महिलाको हक अधिकारको बारेमा महिलाहरूले आफ्नो ज्यान साधत गरे र आफ्नो प्रतिनिधित्वको बारेमा तेत्तिस प्रतिशत प्रत्यक्ष र समानुपातिकमा गरेर महिलाहरूले पाउनुपर्छ भनेर एउटा जरुरी सार्वजनिक महत्त्वको विषय पनि हामीले यहाँ पेस माननीय श्री प्रेम सुवाल सभामुख महोदय निर्वाचनको घोषणा लगतै निर्वाचनमा नउठ्ने तटस्थ व्यक्तिहरूको निर्वाचन, निर्वाचन, निर्वाचन सरकार गठन हुने र संसदको कार्यकाल पनि अन्त्य हुने व्यवस्था गरौँ प्रतिनिधिसभामा तिन प्रतिशत र प्रदेशसभामा एक दशमलव पाँच प्रतिशत मत सीमाको कारण दुई हजार चौहत्तर सालको समानुपातिक निर्वाचनमा राजनैतिक दलहरूको झन्डै बिस लाख मतको प्रतिनिधित्व नहुनु र नगराइनु निरङ्कुश र तानासा नै हो समानुपातिकमा निर्वाचित नहुने दलहरूको आयोगबाट धरोती फिर्ता हुने व्यवस्था होस् राजनीतिक दल दर्ता पचासीवटा राजनीतिक दल समानुपातिकमा भाग लिन दर्ता भएका छन् प्रतिनिधि सभामा तिन प्रशस्त प्रदेशसभामा योलाई खारेज होस् र यसको यो विधेयक तत्कालै सदनबाट पारित गरियोस् धन्यवाद पनि पिँढी भनेर बिदा हुनु परे जस्तो स्थिति आयो भदौको छब्बिस गते बर्दिया जिल्लामा एउटा पीडादायी घटना घटेको छ र बर्दिया जिल्ला मधुबन नगरपालिका दुईका एकसठी वर्षे झुठारू चौधरी भैँसी चराउन लागिरहेको बेला निगुञ्ज तर्फबाट आएको बाघले विपत्त पार्यो भोलिपल्ट शरीरका अङ्गहरू विवश रूपमा फेला परे र उक्त दुःखद घटनाबाट मृत्युवरण गर्नुभएका चौधरीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु र मृतकका परिवारलाई अविलम्ब राहत र क्षतिपूर्तिको म राज्यतर्फसँग माग गर्न चाहन्छु त्यसै गत जेठको महिना पनि त्यस्तै घटना बर्दिया जिल्लामा भएको थियो उक्त घटनामा राज्यको ध्यान आकर्षण गर्नका लागि स्थानीयले गरेको विरोधमा राज्य पछिबाट चलेको गोलीबाट एक्काइस वर्षीय नवीन चौधरी किशोरीको मृत्यु सहित एक घाइते हुनुभएको थियो उक्त सम्झौता घटनामा राज्य र स्थानीयका बिचमा एउटा खालको सम्झौता भएको थियो अनुसारको रकम र राहत पीडितले अहिलेसम्म नपाएको स्थिति छ यसतर्फ पनि म सरकारको गृहमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु र म अर्को कुरा भन्न चाहन्छु बर्दिया जिल्लाको राष्ट्रिय निकुञ्जमा माननीय श्री भीमसेन दास प्रधान सहमुख महोदय यो अधिवेशनमा संसदहरूको नकारात्मक सम्प्रेषण भएको छ प्राय सो विधेयकमा प्रस्ताव पारित गर्दा घनपुरक सङ्ख्या नपुग्ने र तिन मिनट घन्टी बस्दाखेरि पनि नपुगी चाहिँ संसदको चाहिँ हाजिर गर्ने र तलब भत्ता पाकेर भाग्ने भन्ने किसिममा चाहिँ सम्प्रेषण भएको अवस्था पायो र संसदमा पूर्ण समय बस्ने र नबस्ने एउटै दालोमा एउटै बास्केटमा राख्ने पनि परम्परा बस्यो मूल्याङ्कन भएन तसर्थ अब अर्को अधिवेशनबाट म्यानुअल हाजिर काबी गर्नुमा होइन कि त्यसको सट्टा बायोमेट्रिक एटेन्डेन्स सिस्टम विथ डोर सिस्टम डोर इन्ट्री सिस्टम प्रविधि नयाँ प्रविधि राख्नु पऱ्यो ताकि त्यसको चाहिने यहाँ बस्ने र नबस् संसदको सही मूल्याङ्कन होस् एउटै चाहिने थलो सामान्य सभामुखले भने के के कार्यक्रममा यो बारे टिका टिप्पणी गरेको पाएँ त्यस कारण अर्को अधिवेशनबाट चाहिने संसारको इज्जत बढाउने काम कामको बायोमेट्रिक्स यो डोर सिस्टम राखोस् भन्ने मेरो आग्रह चाहन्छु धन्यवाद जय नेपाल माननीय श्री मनकुमारी चेसी सम्माननीय सभामुख महोदय अन्ठाउन्नौ राष्ट्रिय बाल दिवस बाल मैत्री समाजको आधार जिम्मेवार परिवार र उत्तरदायी सरकार भन्ने नाराका साथ आज सम्पन्न हुँदैछ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु तर पनि आज महिनौदेखि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ साबिक उच्च मावि तहका शिक्षकहरू निरन्तर निरन्तर आफ्ना मागहरू राखेर रा जुन खालको शिक्षक पदलाई दरबन्दी स्वीकृतिको लागि आन्तरिक प्रतिस्पर्धाबाट अगाडि लगाउनु पर राख्नुपर्छ स्थायी पदपूर्ति गर्नुपर्छ भन्ने मागहरू राख्दाखेरि पनि ती आवाजहरू सुनिएका छैनन् बाल विकासदेखि उच्च माविसम्मका सबै समस्याहरू उच्च तह शिक्षाका शि गुरुहरूका जबसम्म शिक्षाहरू उहाँहरूका मागहरू सुनवाई हुँदैनन् गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिँदैन त्यस सरकारको ध्यान गम्भीर आकर्षण गर्दछु त्यस्तै गरी बाग्लुङ नगरपालिका एघार राई डाँडामा पहिरो पीडितलाई राहतको तुरुन्त व्यवस्था हुनु पर्यो यसको लागि पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु मध्य पहाडी पुष्पला लोकमा माननीय श्री महेन्द्र कुमारी लिम्बू सम्माननीय सममुखज्यू आज मेरो चाहिँ छुट्टै छ त्यसले गर्दा म केही कुरा गर्दिन अब आउने मुङसिर चार गतेको चुनावमा यो गठबन्धन सरकारले सफलतापूर्वक चुनाव गर्नुहुन्छ र गराउनुहुन्छ भन्ने म बधाई र शुभकामना दिन्छु किनभने स्थानीय चुनावमा पनि विपक्षीहरूले हल्ला गर्दा गर्दै एउटा शान्त वातावरणले ले, ले चुनाव भयो र यही सरकारको हाम्रो आदरणीय गृहमन्त्रीज्यूले र आउने मुङसिर चार गतेको सङ्घीय र प्रदेशको चुनाव पनि सफलतापूर्वक हासिल हुन्छ र काहीँ पनि ठेस नलागी एक एककै दिनमा चुनाव हुने भएकोले गर्दाखेरि मलाई विश्वास छ र म फेरि पनि गठबन्धन सरकार सरकारको सफलताको शुभकामना दिनु चाहन्छु धन्यवाद जय नेपाल मान्य श्री महेश बस्नेत सामान्य सभामुख महोदय केही बौद्धिक अराजकवादी शक्तिहरू केही अभियन्ताहरू केही स्वतन्त्र कर्मीहरू केही सञ्चारकर्मीहरू केही जनप्रतिनिधिहरू साइबर क्राइमलाई आकर्षित हुने गरेर वायर रुम सञ्चालन गर्दै सोसियल मिडिया र मिडियालाई दुरुपयोग गर्दै सिस्टमलाई बिथोल्ने पार्टी व्यवस्थालाई बिथोल्ने नेता र कार्यकर्ताहरूमाथि बदनाम गराउने जुन खालको गतिविधि गरिरहेका छन् र हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधि गरिरहेका छन् त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित छन् भन्ने मेरो निष्कर्ष हो त्यसो भएको हुनाले हामीले सूचना प्रविधि ऐनलाई व्यवस्थित गर्दै यस्ता शक्तिहरूलाई कारवाही गर्ने कुरामा सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ महानगरले मापदण्ड मिचेको जमिन खाली गर्ने सन्दर्भमा उचित समय विकल्प र क्षतिपूर्ति नदिकन दसैँको मुखमा लाखौँ व्यवसायीहरूलाई रुहावासी बिचल्ली बनाएको छ त्यसको पनि समय क्षतिपूर्ति र विकल्प दिनुपर्छ भन्ने मेरो माग छ त्यसै गरी डेङ्गु रोग नियन्त्रण गर्ने सन्दर्भमा डिङ्गु रोग नियन्त्रण गर्ने सन्दर्भमा नेपाल सरकारले उचित ध्यान दिइरहेको छैन यो कुरामा पनि ध्यान दियोस् त्यसै गरी नायुक्त विधेयक जस्तो विवादित राष्ट्रघाती विधेयकलाई सामान्य राष्ट्रपतिजीको नपुर्गाओस् किनभने संसद

संसदको अवधि सकिने गर्दा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देव नेतृत्वको सरकारले गरेका स्वागतयोग्य कामको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु देउपा सरकारले केपी ओली नेतृत्वको सरकारले ने राजनीतिक अस्थिरता र कुशासन गरेको अन्त गरी लोकतान्त्रिक संविधान बचाउने काम मात्र नभएर स्थानीय निर्वाचन सम्पन्न गरी मङ्सिर चार गते सङ्घ्र प्रदेशको निर्वाचन घोषणा गर्न पनि सफल हुनुभयो यो कार्य सफल बनाउन अहरात्र खट्ने माननीय सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की माननीय मन्त्री बालकृष्ण खाड उहाँहरूको भूमिकाको स्वागत गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु धन्यवाद सभामुख महोदय माननीय श्री मीना पाण्डे सम्माननीय सभामुख महोदय मेरो स्वास्थ्यको कारणले मैले यस सेसनमा उति सक्रिय भूमिका निर्वाह गर्न त सकिनँ यसका लागि मेरो पार्टी र सिंहो सदन र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष क्षमा याचना गर्न चाहन्छु सम्माननीय सभामुख महोदय यो नागरिकता विधेयकलाई राजनीतिक मुद्दा नबनाऊ जहाँ अङ्कीकृत नागरिकतालाई ओपन गरेकै छैन प्रस्ताव गरेकै छैन त्यही समस्यामा हामी अल्झिएर नागरिकता पाउनुपर्ने आ, अधिकार प्राप्त गर्नुपर्ने व्यक्तिहरूका लागि मृत्युको मुखमा नपुर्याइयोस् यसका लागि राष्ट्रपतिलाई म सुझाउन चाहन्छु निर्धक्क भएर उहाँले स्वीकृति दिनुहोस् धन्यवाद माननीय श्री यज्ञराज यज्ञबहादुर बोगटी सम्माननीय सभामुख महोदय अछाम जिल्ला क्षेत्र मध्ये एउटा जिल्ला हो सभामुख महोदय अछाम जिल्ला शिक्षा स्वास्थ्य सडक विद्युतीकरण सूचना र प्रविधि त्यस्तै गरी कृषि उत्पादन र सिँचाइ जस्ता र खानेपानी समस्या जस्ता महत्त्वपूर्ण जनताका सरोकारबाट आज पनि पिछडिएकै छ आज पनि ती जनताले त्यसबाट सेवा सुविधा लिन सकिरहेको छैन त्यसो भएको हुनाले सभामुख महोदय विगत ला लामो समयदेखि आजसम्म राज्यको नजर अछाम जिल्लाको त्यो विकास निर्माणमा पुगेको छैन त्यस कारणले म गम्भीर रूपमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो अछाम जिल्ला पिछडेको क्षेत्र त्यहाँको जनताको जनजीव जीविकाको उन्नति गर्ने र सडकमा पहुँच विद्युतीकरण शिक्षा स्वास्थ्यमा पहुँच जनताको पुर्याउनका निम्ति यस पछाडिका दिनमा सरकारले पिछडेको क्षेत्रलाई बजेट र विकासमा विशेष खालको व्यवस्था गरियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु धन्यवाद माननीय श्री यज सुनवार सम्माननीय सभामुख महोदय कार्यकालको हिसाबले प्रतिनिधि सभाको उत्तरार्ध कालमा हामी छौँ यसबिचमा प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शम्शेरले उठाएका गम्भीर सवालहरूमा हामी सबैको ध्यान आकृष्ट भएको हुनुपर्दछ र यति गम्भीर विषयहरूमा कुरा उठाइसकेपछि पनि सत्ता गठबन्धन दल सरकार र यसको नेतृत्व मौन बस्दा झनै संशय पैदा भएको छ अरू त अरू महाभियोग पत्रमा हस्ताक्षर गर्ने सांसदहरू समेत चुसम्म नबोल्दा झन ठुलो संशय पैदा भएको छ अब कतै महाभियोग आउँदो पङ्सिर चार गते हुने निर्वाचन मार्फत जनअभियोगमा रूपान्तरण गर्ने प्रयास त भइरहेको छैन प्रश्न उठेको छ धन्यवाद माननीय श्री यशोदा गुरुङ सुवेदी सम्माननीय सभामुख ज्यू नेपालको संविधानको धारा पचासी एकमा प्रतिनिधि सभाको कार्यकाल पाँच वर्षको हुनेछ भन्ने स्पष्ट व्यवस्था भए पनि अन्यलता र विवादको बिचबाट करिब चार साढे चार वर्षमा यसको कार्यकाल समाप्त हुँदैछ आगामी संसदको सम्... आगामी संसदले संविधानको मर्म बमोजिम प्रतिनिधि सभाको यो अविच्छिन्नतालाई कायम राख्ने गरी समयमै ऐन निर्माण गरोस् भनी मेरो भनाइ दायर गर्न चाहन्छु सभामुख महोदय निर्वाचन आयोगले असोज एक गते राति बाह्र बजे प्रतिनिधि सभा समाप्त हुनेछ भन्ने बेहोराको पत्र पठाएको कुरा आएको छ सार्वभौम संसदलाई निर्देशन गर्ने अधिकार निर्वाचन आयोगलाई कसले दियो म स सभामुखज्यू मार्फत प्रश्न गर्न चाहन्छु साथै नागरिकता विधेयक प्रमाणीकरणको लागि सामान्य राष्ट्रपतिज्यू कहाँ पुगेर रोकिएको छ निश्चय पनि विदेशी नागरिकले नेपालको नागरिकता प्राप्त गर्दा समानता र राष्ट्रियता दुवै कुरालाई गम्भीरतापूर्वक लिनुपर्दछ परन्तु अहिले यसमा राष्ट्रिय सहमति नबनेको अवस्थामा प्रस्तुत विधेयक तुरुन्त प्रमाणीकरण गरी बाबुले अस्वीकार गरेका वा बाबु विदेशी भएका नेपाली आमाका छोराछोरीसहित करिब सात छोराछोरीले नागरिकता प्राप्त गर्ने व्यवस्था माननीय श्री रङ्गमती साई सामान्य सभामुख महोदय शून्य समय आज मेरो कार्यकालको लागि अन्तिम दिन होला सर्वप्रथम म मलाई यस गरिमामय सदनमा छिर्न लगाउने नेपाली काङ्ग्रेसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई यस संसद गरिमामय संसदमा आफ्ना भनाइ राख्नका लागि समयका लागि आ, मलाई समय उपलब्ध गराउनु हुने सभामुख सभामुखज्यू लगायत हाम्रा संसदीय दलका प्रमुख सचेतक सचेतक ज्यू लगायत संसद सचिवालयका कर्मचारी माननीय माननीयज्यूहरूलाई म मा, हार्दिक धन्यवाद दिन चाहन्छु अन्तमा कडालीबाट प्रतिनिधित्व गर्ने क्रममा मैले कडालीका पीडा पोख्ने क्रममा कुनै मन्त्रीज्यूहरूलाई माननीय जिउहरूलाई मेरो व्यक्तिगत रिसिपी नभई मैले पीडा पोख्ने क्रममा काहीँ व्यक्तिगत रूपमा काहीँ चित्त दुखेको छ भने मलाई क्षमा गर्नुहोला भन्दै सबै माननीय जिउहरूलाई अन्तिममा निको भनिया हुम्जिजाया फुच्चो भनिया बिर्सिजाया धन्यवाद माननीय श्री राजबहादुर बुढा छेत्री सामान्य सभामुख ज्यू दसैँ लगायतका विभिन्न चाडहरू नजिकै छन् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश विदेशबाट आफ्नो गाउँघरमा फर्किने क्रम सुरु भएको छ यस बेलामा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु राजमार्ग लगायत गाउँ बस्तीका सडकहरू सुधार गर्न जरुरी छ रोकआउट जुन छ त्यसलाई छिटोभन्दा छिटो अपडेट गराउन जरुरी छ आउत जावतको सुचारू व्यवस्था गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र चिनसँगको सिमाना जुन बन्दरगाहहरू बन्द छन् अहिले चिनको उच्च स्तरीय नेता लिईको यहाँ भ्रमण भइरहेको छ संवाद मात्रै होइन ना, ती नाका खोलाउनको लागि ठोस पहल होस् भन्ने सरकारको ध्यान आकर्षण गराउन चाहन्छु बाढी पहिरोले धनजनको क्षति भइरहेको छ सरकार गठबन्धनतिरको कुरा गरिरहेको छ अहिले गठबन्धन होइन तटबन्धनतिर ध्यान जानु पर्यो यो कुरातिर सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु धन्यवाद माननीय श्री राजेन्द्र कुमार केसी सम्मान्य सभामुख महोदय कानुनको अभावमा कानुन बनाउने निकाय नै अहिले सांसदको कार्यकाल कहिले समाप्त हुन्छ भन्ने अनुरोधमा छ केवल सांसदको कार्यकाल समाप्त कहिले हुन्छ भन्ने एउटा कुरा छ भने सांसदको कार्यकाल कहिले सुरु भयो भन्ने अर्को एउटा चाहिँ जिज्ञासा सभामुख महोदय कि हामीले गत मङ्सिर दस र एक्काइस गते चुनाव भयो र फागुन बिस गते हामीले शपथ ग्रहण गऱ्यौँ शपथ ग्रहण नभइकन चाहिँ पद पदबहाली हुँदैन भन्ने हाम्रो कानुनमा पनि लेखेको छ र हामी सांसद निर्वाचन आयोगले चुनाउने हो कि संसदले चुनाउ एउटा निर्कोल गर्नुपर्ने विषय बनेको छ सभामुख महोदय हामीले गत फागुन तिस गते चौहत्तर साल फागुन तिस गते हामी सांसद नबनिकन हामीले प्रधानमन्त्री निर्वाचन गऱ्यौँ हाम्रो चाहिँ केपी ओली केपीवलीजीलाई हामीले चाहिँ प्रधानमन्त्री बनायो त्यतिखेर हामी चाहिँ सांसद बनेका थिएनौँ पद सफल नगरी गरेर पद बहाली नहुने माननीय श्री राजेन्द्र कुमार राई सम्मानिय सभामुख महोदय धनकुटा जिल्लामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जम्मा दसवटा स्वास्थ्य चौकी निर्माण गरेको का थियो आज दसवटा मध्ये तिनवटा सम्पन्न भयो अरू जिउको त्यो बाँकी छ ठुलो समस्या छ त्यो भवनहरू बनेको छैनन् जनताका पाउने सेवाहरू स्वास्थ्यको क्षेत्रमा पाएको छैनन् म यो सदस्य समक्ष सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने बाँकी रहेको स्वास्थ्य चौकी तत्काल रूपमा बनाइयोस् निर्माण व्यवसायलाई डाकेर कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस् यदि बढाइएन भनेदेखि त्यहाँका जनताका स्वास्थ्य क्षेत्रमा ठुलो समस्या छ यसको निम्ति म सदन समक्ष सभामुख मार्फत सरकारको गम्भीरमा ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय श्री राजेन्द्र प्रसाद गौतम सामान सभामुख महोदय अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत निर्माणाधीन चार सय केबी प्रसारण लाइनको एलाइनमेन्टको विषयले सङ्खुवासभा जिल्लाको नगरपालिका भित्रको बजार र विभिन्न बस्तीहरू प्रभावित भएका छन् विद्युत प्रसारण लाइन आयोजना सङ्खुवासभा जिल्लामा रहने टावरहरूको प्राविधिक पक्ष र अरुण तेस्रो जलविद्युत आयोजनाका विविध पक्षका बारेमा सर्वदलीय र सर्वपक्षीय बैठक गरी स्थानीय बजार र बस्तीमा रहने टावरहरूको विषयले र त्यसबाट प्रभावित तारमुनिको जग्गाको मुआवाजा नौ पर्सेन्ट क्षतिपूर्ति दिने व्यवस्थाले जनतालाई ठुलो नोक्सानी भएको छ सोको लागि नौ प्रतिशत क्षतिपूर्ति बढाएर पचास पर्सेन्ट बनाउनु पर्ने प्रसारण लाइनको एलाइनमेन्ट बदल्नुपर्ने बजार र बस्तीहरू छलेर अरुण अरु नदीको किनारै किनार भोजपुर लानुपर्नेमा किन अरुण नदीबाट खाँदवारी बजारको बस्तीमा छिराएर पुनः अरुण नदीबाट भोजपुर लगियो भने जनताले गम्भीर आपत्ति जनाएका छन् त्यसप्रति ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय विद्युत विकास विभाग नेपाल विद्युत माननीय श्री रामबहादुर विष्ट सम्माननीय सभामुख महोदय एउटा विषयमा ठुलै अन्याय भएको छ सभामुख महोदय दुईवटा भाइ मिलेर नेपाली जनताको ज्यान लिने काम गरिराखेका छन् दिन प्रतिदिन ज्यान लिइराखेको छ सभामु महोदय यहाँभन्दा ठुलो अन्याय के हुनसक्छ अनि एउटा चाहिने एउटै उद्देश्य दुइटै भाइको उद्देश्य एउटै छ काम पनि एउटै छ स्वभा महोदय निरन्तर रूपमा अगाडि बढिराखेका छन् हामी मुग्दर्शक भएर बसिराखेका छौँ एउटा भाइ पऱ्यो कोभिड नाइन्टिन अर्को भाइ पऱ्यो डेङ्गु अब यो कुन जेठो कुन कान त्यो पनि छुट्टिआएको छैन स्वभा महोदय यी सहदुर भाइ भन्ने छ भाइर आएको कुरा यसले गर्दाखेरि अब भर्खर भर्खर तोङ्ग्रिएको नेपाल जनता तङ्ग्रिएको अवस्थामा कोभिडबाट भर्खरै पार भयो कि भन्ने सोच्दै गर्दाखेरि कहाँबाट डेङ्गु भाइ आइपुगेर यहाँ जाने हमला गरिरहेको छ सभा महोदय दे। देशभरि कुरा गर्दाखेरि छ सातजनाको ज्यान पनि गइसक्यो र कमसेकम दुई तिन हजार मान्छे सङ्क्रमित अवस्थामा छन् यस्तो जटिल अवस्थामा अनि सरकार स्वास्थ्य मन्त्रालयले के हेरिराखेको छ कुनै राहत मिल्ने हो कि कुनै यसमा बचाउ हुने हो कि यसमा केही नीति निर्देशन छ कि माननीय श्री रामेश्वर राय यादव सम्मान्य सभामुख महोदय यो कानुन बनाउने थलो कानुनको अभावमा अल्पायुमै विदा हुने बेला आएको छ अगाडि दिनहरूमा यसप्रति संसद सचेत रहोस् भन्ने मेरो कामना छ सभामुख महोदय नागरिकता जस्तो संवेदनशील विषयमा दुई दुईचोटि यो सम्मानित सदनले पास गरेर पठाएको आज प्रमाणीकरणको प्रतीक्षामा सारा देश बसिरहेछ सभामुख महोदय सम्मानित राष्ट्र सम्मान्य राष्ट्रपति जस्तो गरिमामय ठाउँमा बसेका संस्थालाई गैर संवैधानिक कदम उठाउन उक्साउने व्यक्ति शक्तिहरूलाई म आगाह गर्न चाहन्छु के तपाईँहरूले यो देशमा आएको गणतन्त्रात्मक लोकतान्त्रिक पद्धतिलाई बदनाम गर्न खोज्नु भएको उल्टाउन खोज्नु भएको वा जनताको संवेदनशीलतासँग खेलवाड गर्न खोज्नु भएको म सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य राष्ट्रपतिलाई यो अविलम्ब प्रमाणीकरणले आफ्नो संवैधानिक अधिकारको माननीय श्री रेखा शर्मा सामान्य सभामुख महोदय शान्ति प्रक्रियाको सोह्र वर्ष बितिसक्दा पनि महत्त्वपूर्ण काम शान्ति प्रक्रियाको महत्त्वपूर्ण कामको रूपमा रहेको सत्यनिर्भर तथा मेलमिलाप आएको काम अहिलेसम्म सम्पन्न हुन सकेन यसलाई व्यवस्थित गर्ने गरी बनेको विधेयक अहिले पनि विचाराधीन अवस्थामा समितिमै छलफलमा छलफलमा छ र आजका दिनसम्म पनि पारित हुन सक्ने स्थिति बनेन र द्वन्द्वका घाउहरूलाई आग्रह र पूर्वाग्रह बिना पार परिपूरण गर्ने मेलमिलापको दिशामा समाजलाई अगाडि बढाउने र रा राष्ट्रलाई विकास र रा समृद्धिमा लैजाने दायित्व राज्यको हो सत्य निरूपण र मेलमिलाप जस्तो विषयलाई कुनै दल विशेष र व्यक्ति विशेषको विषय बनाइनु हुँदैन तसर्थ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उदाहरण प्रस्तुत गर्ने गरी समाजमा मेलमिलाप स्थापना हुने गरी यस सम्बन्धी विधेयक जो समितिमा छ तत्काल अगाडि बढाइयोस् र बिना आग्रह पूर्वाग गरेर यसलाई संसदमा ल्याएर पारित गर्ने व्यवस्था मिलाइयोस् म यो विशेष रूपमा आग्रह गर्न चाहन्छु र सामान्य सभामुखज्यू हामी विभिन्न वाद विवाद बहस र छलफलका बिचबाट संसदको करिब अन्तिम अवस्थामा छौँ संविधानमा स्पष्ट व्यवस्था हुँदा हुँदै तदनुकूलको कानुन समयमा बनाउन बनाउनु माननीय श्री रेणुका गुरुङ सामान्य सभामुख महोदय सर्वप्रथम बेलायती महारानी हर मेजेस्टी क्विन एलिजाबेथ द्वितीय आस असामायिक निधनप्रति बहिरो दुःख व्यक्त गर्दै सुखकुल बेलायती जनताप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु आज मेरो पनि सुन्ने समयको अन्तिम दिन मलाई यस गरी संसदको भूमिका निर्वाह गर्ने अवसर तथा मार्गदर्शन दिनुहुने मेरा पार्टीका श्रद्धे नेता तथा अध्यक्ष उपेन्द्र दाई र सम्पूर्ण राजनीतिक दलका आदरणीय नेतृवर्ग सामान्य सभामुखज्यू माननीय उपसभामुख ज्यू मेरा विषयगत समितिका ज्यू लगायत सम्पूर्ण माननीय सांसद सांसदज्यूहरू र प्रति उच्च सम्मान तथा आभार व्यक्त गर्न चाहन्छु साथै तत्कालीन जसपा प्रथम अध्यक्ष माननीय महन्त ठाकुर दाईलाई पनि मेरो उच्च मूल्यांकन गर्दै दुई हजार अठहत्तर दुई एक्काइस गते कार्यपालिका सदस्यमा सिफारिस गरी महिला बालबालिका ज्येष्ठ नागरिक राज्य बनाई बनाइदिनु भएकोमा हार्दिक धन्यवाद चाह दिन चाहन्छु साथै संसदको काम कारवाहीमा अमूल्य सहयोग प्रदान गर्नुहुने संसद तथा समिति का पदाधिकारी तथा कर्मचारी मित्रहरू र मर्यादा पालकहरूलाई धन्यवाद दिँदै धन्यवाद माननीय श्री सामान्य सभामुख महोदय आज संसदको हामीहरू अन्तिम अन्तिम योतिर आइरहेका छौँ सम्पूर्ण साथीहरूलाई आगामी संसदमा निर्वाचित भएर आउनु भन्न शुभकामना पनि दिन चाहन्छु र साथै सभामुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु यस गरीमा समय सभालाई एकदम सुचारू रूपले सञ्चालन गर्नुभएकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र उपसभामुख लगायत सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अन्तमा नागरिकता विधेयक धेरै नेपाली नागरिकहरूले नागरिकता पाएका छैनन् यो विधेयक राष्ट्रपति सम्मान्य राष्ट्रपतिज्यू कहाँ छ त्यो चाँडै नै प्रमाणीकरण भएर पठाएपछि धेरै नेपाली जनताहरूलाई जो नागरिकता विहीन छन् उनलाई ठुलो गुण लाग्ने थियो त्यसकारण समा सामान्य राष्ट्रपतिजीलाई म विनम्र अनुरोध